हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 फिजिक्सको फिजिकल अप्टिक्स भन्ने पोर्सनमा छौँ र आज यसको पार्ट 3 मा छौँ। सो आज हामीले चाहिँ डिफ्र्याक्सन र पोलराइजेसनको न्युमेरिकल्सहरू हेर्न गइरहेका छौँ है। सो स्टार्ट गरौँ। पहिलो क्वेसन के छ भने हामीसँग लाइट अफ वेभलेन्थ 6.2 into 10 to the power minus 7 meter is focused by a converging lens of focal length 0.5 meter placed immediately in front of the slit which has width of 0.2 mm. हैन, calculate the distance from the center of intensity distribution to first minimum भनेको छ। सो यहाँनेरि अब डिफ्र्याक्सनको क्वेसन जस्तो हुन त गयो। ठिक छ, ल यसले के भनिरहेछ त यहाँनेरि सेन्टर अफ इन्टेन्सिटी डिस्ट्रिब्युसन टु फर्स्ट मिनिमम भनेर सोधिरहेछ हैन। सो अब यसको एउटा सर्टेन फिगरेटिभ एप्रोचमा जाउँ, कसरी यसको के एउटा फिगर बनाउन सकिएला त्यो कुरा हेरौँ। सो यहाँनेरि के भनेको छ भन्दा लाइट अफ वेभलेन्थ यति, कन्भर्जिङ लेन्स अफ फोकल लेन्थ यति। सो सपोज यो मेरो स्लिट भयो है, डिफ्र्याक्सन इन्टरफेरेन्स जे हो स्लिट चाहिन्छ र इज फोकस्ड बाई कन्भर्जिङ लेन्स अफ फोकल लेन्थ यति प्लेस्ड इमिडिएटली इन फ्रन्ट अफ स्लिट। सो यहाँनेरि एउटा कन्भेक्स लेन्स छ, ठिक छ, र यसको फोकल लेन्थ कति छ 0.5 मिटर भनेर दिएको छ। ठिक छ, के दिएको छ 0.5 मिटर भनेर दिएको छ। अब स्लिटको विड्थ कति दिएको छ 2 मिलिमिटर 0.2 मिलिमिटर। क्याल्कुलेट द डिस्टेन्स फ्रम द सेन्टर अफ इन्टेन्सिटी डिस्ट्रिब्युसन टु फर्स्ट मिनिमम। सो यो मेरो सेन्टर डिस्ट्रिब्युसन भयो, यो मेरो फर्स्ट मिनिमम भयो नि, यति बिच डिस्टेन्स कति हुन्छ भनेर सोधिरहेको छ यसले। ठिक छ, सो यहाँनेरि जेनरली के हुन्छ भने लाइट यसरी आइपुग्यो, लाइट यसरी आइपुग्यो अथवा यहाँबाट यसरी आइपुग्यो भने के हुन्छ त भन्दा अलिकति मैले यसलाई चाहिँ अलिकति नजिक ल्याएँ, यहाँनेरि ल्याइपुग्यो ताकि धेरै प्रब्लम नहोस्। सो यहाँनेरि छ एउटा, सपोज यहाँनेरि अब जुनै वेभ फ्रन्ट पनि आउन सकिरहेको हुन्छ, स्पेरिकल वेभ फ्रन्ट, यसले त प्लानर बनाउने काम त गर्ने हो। सो के हुन्छ भन्दा प्लेस्ड इमिडिएटली इन फ्रन्ट अफ स्लिट हैन, ठ्याक्कै स्लिटको फ्रन्टतिर हामीले राख्यौँ अरे। इन फ्रन्ट भनेपछि त अभियसली अगाडि हुनुपर्छ हैन, मैले त पछाडि बनाएको छु। सो यहाँनेरि चाहिँ राखिरहेको छ अरे भन्ने सोचौँ। ठिक छ, सो यहाँनेरि यसरी मैले के राखेँ त हाम्रो लेन्स राखेँ। अब यहाँबाट हाम्रो के आयो भन्दा लाइट रेजहरू अथवा प्लेनर बनाउँदाखेरि यसरी रेजहरू यहाँनेरि यहाँसम्म आइपुग्यो यसरी, यो चाहिँ हाम्रो रेजहरू भयो, यो हाम्रो वेभ फ्रन्ट भयो। अब जब यहाँनेरि स्ट्राइक गर्छन् यसरी, कि त यसरी यो पोइन्टमा जान्छन्, सुरुमा सबै एउटै ठाउँमा गएर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्छन् यहाँनेरि ताकि सेन्ट्रल ब्राइट फ्रिन्ज जाओस्। और अर्कोचोटि भनेको यहाँनेरि पनि सबै जान्छन्, किनभने सबै डिरेक्सनमा जान्छन् नि त हैन, यसरी जान्छन् यहाँनेरि। ठिक छ, ल अलिकति मेसी नै भयो होला फिगर। सो यहाँनेरि अब कुनै पनि लेन्सले के गर्छ भने फोकस गर्दाखेरि भनेको आफ्नो जुन फोकल लेन्थ छ त्यो अनुसार चाहिँ उसले फोकस गर्ने हो। सो जेनरली हामीले यो डिस्टेन्स भनेको चाहिँ कति लिन्छौँ भन्दाखेरि यो डिस्टेन्स भनेको चाहिँ यफ भनेर लिन्छौँ। ठिक छ, फोकस गर्नु भनेको त्यतिसम्म चाहिँ यसले फोकस गर्न सक्छ है भन्ने जस्तो कुरा हो नि त। सो यो मेरो फोकस भनेको डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन जस्तो भयो एक तरिकाले। सो यहाँनेरि मैले के लेख्छु हेर्नु त, मेरो ल्याम्डाको भ्यालु के छ, वेभलेन्थको भ्यालु 6.2 into 10 to the power minus 7 मिटर छ। त्यसै गरी फोकल लेन्थ अफ लेन्स कति छ 0.5 मिटर छ। ठिक छ, त्यसै गरी विड्थ कति छ त स्लिटको डिफरेन्स भनेको यहाँनेरि 0.2 mm छ। 0.2 mm भनेको 2 into 10 to the power minus 4 मिटर भयो। अब फर फर्स्ट मिनिमम पाथ डिफरेन्स के हुन्छ, पाथ डिफरेन्स इज इक्वल्स टु ए साइन थीटा इज इक्वल्स टु ल्याम्डा हुन्छ। यसको बारे बुझ्नु भएको छैन नि, फ्रम अफर डिफ्र्याक्सन एट सिंगल स्लिट वाला भिडियो हेर्नु है। सो साइन थीटा भनेको के हुन्छ ल्याम्डा बाई ए। सो यो त हामीलाई थाहा भयो। अब यहाँबाट यो फिगरबाट हामीले के देख्न सक्छौँ भने साइन थीटा इज इक्वल्स टु त हामीले के लेख्न सक्छौँ
सरी साइन थीटा हैन tan थीटा tan थीटा इज इक्वल्स टु के लेख्न सकिन्छ x बाइ f पनि लेख्न सकिन्छ हैन x बाइ f अब फर स्मल एंगल थीटा एकदमै सानो एंगलको लागि यो पनि थीटा हुन जान्छ यो पनि थीटा हुन जान्छ भनेपछि x बाइ f इज इक्वल्स टु लैम्डा अपन a हुन जान्छ हैन सो x को भ्यालु के हुन्छ लैम्डा f बाइ a हुन्छ और x भनेको लैम्डा भनेको कति छ त हाम्रो 6.2 into 10 to the power minus 7 फोकल लेंथ भनेको 0.5 र a को भ्यालु भनेको कति छ 2 into 10 to the power minus 4 छ सो हामीले यहाँनिर कति भेट्छौं 1.55 into 10 to the power minus 3 मिटर भनेर भेट्छौं ठीक छ सो त्यस्तो गाह्रो क्वेशन त छैन सजिलै छ मजाले गर्न सकिहाल्नुहुन्छ है सो अब नेक्स्ट क्वेशन तिर जाउँ A single slit 2 into 10 to the power minus 4 meter wide is illuminated by a beam of wavelength 80. Find the width of central diffraction band when viewed at a distance of 10 meter from the slit भनेको छ सो यहाँनेरि मेरो स्लिट छ यहाँनेरि मेरो स्क्रिन छ यो दुईटाको बीचको डिस्टेन्स 10 मिटर दिएको छ मलाई लाइटको वेभलेन्थ दिएको छ यसको पनि मलाई के दिएको छ त डिस्टेन्स दिएको छ अब विड्थ अफ सेन्ट्रल डिफ्र्याक्सन भनेको छ सो सेन्ट्रल डिफ्र्याक्सन भने सबसे धेरै के छ त ब्राइटनेस भएको यसको चाहिँ मैले के भेट्नु पर्ने छ विड्थ भेट्नु पर्ने छ ठीक छ सेन्ट्रल डिफ्र्याक्सन को विड्थ कति छ भनेर मैले भेट्नु पर्ने छ सो यो डिफ्र्याक्सन को विड्थ भनेको कति हुन्छ त यतिको विड्थ भनेको चाहिँ सपोज यो मेरो सेन्ट्रल म्याक्सिमा भयो भने यो मेरो फर्स्ट मिनिमम हुन्छ यो फर्स्ट मिनिमम हुन्छ यो दुईटा ठीक छ सो मैले सेन्टर देखि फर्स्ट मिनिमा को एउटा डिस्टेन्स भेटे र त्यसलाई नै 2 टाइम्स गरिदिए भने चाहिँ मेरो के आउँछ त सेन्ट्रल म्याक्सिमा को लेन्थ आउँछ अथवा विड्थ आउँछ ठीक छ सेन्ट्रल म्याक्सिमा देखि फर्स्ट मिनिमा जुन छ फर्स्ट सेकेन्डरी मिनिमा त्यहाँसम्म मैले के गर्छु डिस्टेन्स भेटेर त्यसलाई 2 टाइम्स ले गरे भने मेरो भ्यालु आइहाल्छ सो सोलुसनमा मैले के लेख्छु विड्थ भनेको मैले d भनेर लेख्छु 2 into 10 to the power minus 4 मिटर यो d लाई त्यसैगरी वेभलेन्थ भनेको के छ 5.50 into 10 to the power minus 7 मिटर भनेर छ हैन र d क्यापिटल d भनेको कति छ 10 मिटर भनेर छ सो हामीले के गर्छौं भन्दा x भनेको चाहिँ डिस्टेन्स बिट्विन सेन्ट्रल म्याक्सिमा एन्ड फर्स्ट मिनिमम ठीक छ डिस्टेन्स बिट्विन सेन्ट्रल म्याक्सिमा एन्ड फर्स्ट मिनिममलाई चाहिँ x भनियो देन के हुन्छ त हाम्रो x इज इक्वल्स टु लैम्डा d बाइ d हुन जान्छ ठीक छ सो यो भनेको कति आउँछ 5.50 into 10 to the power minus 7 into 10 divided by 2 into 10 to the power minus 4 भनेको 0.0275 आउँछ अब विड्थ भनेको कति हुन्छ त विड्थ इज इक्वल्स टु 2x हुन्छ 2 into 0.0275 इज इक्वल्स टु कति आउँछ त 0.055 मिटर भनेर आउँछ ठीक छ सजिलो छ त्यस्तो केही गाह्रो नै छैन क्वेशन्सहरु अब नेक्स्ट क्वेशन हाम्रो डिफ्र्याक्सन ग्रेटिङ सँग रिलेटेड छ के सोधेको छ डिफ्र्याक्सन ग्रेटिङ हैज 600 लाइन्स per mm and is illuminated normally by monochromatic light of wavelength 700 millimeter ठीक छ 700 nanometer यो millimeter हैन nanometer find the diffracting angle for the first order spectrum and maximum number of orders that will be visible so हामीले के भेट्नु पर्यो भन्दा फर्स्ट अर्डर स्पेक्ट्रममा डिफ्र्याक्टिङ एंगल कति हुन्छ त्यो भेट्नु पर्ने छ हैन र सेकेन्डमा म्याक्सिमम नम्बर अफ अर्डर्स दैट विल बी भिजिबल भनेर सोधिरहेछ ठीक छ सो यसको लागि हामीले के गर्न सक्छौं होला त ल हेर्नु सुरुमा सो डिफ्र्याक्सन ग्रेटिङमा हाम्रो इन्टरफेरेन्सको जस्तै प्रिन्सिपल्सहरु हुन्छ सो यहाँनेरि पहिलो त n को भ्यालु दिएको छ n क्यापिटल n भनेको कति लाइन्स पर मिटर अब कति लेन्थमा छ भन्दा सो यहाँ चाहिँ 1 मिलिमिटर 600 लाइन्स भनेर दिएको छ त्यसैगरी वेभलेन्थ भनेको 700 न्यानोमिटर ठीक छ वेभलेन्थ भनेको 700 न्यानोमिटर भने 700 into 10 to the power minus 9 मिटर छ अब फाइन्ड द डिफ्र्याक्टिङ एंगल फर द फर्स्ट अर्डर स्पेक्ट्रम
एन्ड द म्याक्सिमम नम्बर अफ अर्डर्स द्याट विल बी भिजिबल भनेको छ। सो यहाँनिर हामीले सुरुमा अर्को भ्यालु हामीलाई भ्यालु त चाहिने जस्तो लाग्छ। सो यहाँबाट अब डिफ्र्याक्सन ग्रेटिङ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, किनभने एङ्गल क्यालकुलेसनको लागि डिफ्र्याक्सन ग्रेटिङको भ्यालु इम्पोर्टेन्ट छ। सो ए प्लस बी भनेको के हुन्छ त 1/n हुन जान्छ, 1/n। यो त 1 मिलिमिटर छ हैन, 1 मिलिमिटर भने चाहिँ 10⁻³ मिटर भयो। n भनेको के छ 600 छ। सो यो भ्यालु कति आउँछ 1.6 × 10⁻⁶ मिटर आउँछ। ठिक छ, यति कुरा त भइहाल्यो। यो त हाम्रो के अरे ग्रेटिङ इलिमेन्ट, यो हामीले ग्रेटिङ इलिमेन्ट भेट्यौँ। ग्रेटिङ इलिमेन्ट भेट्न त केही गाह्रो छैन, हामीले फर्मुला डेराइभ गरिसकेका थियौँ। अब फर्स्ट अर्डर स्पेक्ट्रमको लागि हामीले के गर्छौँ भने सपोज फर nth म्याक्सिमा कुनै पनि डिफ्र्याक्सन ग्रेटिङको कुरा गरिरहेको छौँ भने त्यहाँनिर हामीले इन्टरफेरेन्सकै लहरू युज गर्छौँ है। फर nth म्याक्सिमा a प्लस b साइन थीटा n भनेको n लेम्डा हुन्छ। सो फर n = 1, n = 1 को लागि a प्लस b साइन थीटा 1 = लैम्डा। सो साइन थीटा 1 भनेको के आउने रहेछ लैम्डा बाई a प्लस b। लैम्डा भनेको 700 × 10⁻⁹ छ, 1.67 × 10⁻⁶ छ। यो भ्यालु कति आउँछ 0.42। सो थीटा 1 भनेको कति आयो त साइन इन्भर्स 0.42 भनेको 24.8 डिग्रिज आउने हो। ठिक छ। सो हामीलाई के थाहा छ भन्दा सपोज म्याक्सिमम अर्डरको लागि कतिवटा म्याक्सिमम अर्डर अब्टेन गर्न सकिन्छ होला भन्दा हामीले फर म्याक्सिमम अर्डर दुईटा क्वेसन थियो नि त हामीसँग। सो म्याक्सिमम अर्डरको लागि हामीले a प्लस b साइन थीटा n = n लेम्डा गर्यौँ। सो यहाँनिर n को भ्यालु भेट्नु पर्ने हुन्छ। यो भनेको a प्लस b साइन थीटा n डिभाइडेड बाई लैम्डा। सो क्वेसनले हामीलाई के सोधिरहेछ भन्दा एन्ड म्याक्सिमम नम्बर अफ अर्डर्स द्याट विल बी एभाइलेबल। अब म्याक्सिमम नम्बर अफ अर्डर्स एभाइलेबल हुनको लागि यो साइन थीटा n को भ्यालु चाहिँ 1 हुनु पर्यो। यसले म्याक्सिमा दिन्छ नि त, म्याक्सिमम भ्यालुहरू दिन सक्छ यसले। सो यहाँनिर के हुन्छ a प्लस b बाई लैम्डा आउँछ, साइन थीटा n को भ्यालु 1 भएपछि म्याक्सिमम नम्बर। सो a प्लस b भनेको के आउँछ 1.67 × 10⁻⁶, यतापट्टि 700 × 10⁻⁹ = 2.38 भनेर भनेको छ। सो 2.38 भने चाहिँ यसलाई राउन्ड अफ गर्दाखेरि लगभग 2 सम्म आउँछ। हेन्स अप टु सेकेन्ड अर्डर विल बी भिजिबल। त्यो भन्दा धेरै त भिजिबल हुन सक्दैन। किन हुन सक्दैन एकचोटि आफैलाई क्वेसन गर्नु होला, यो न्युमेरिकल हेर्नु होला है मजाले, र एकचोटि सोध्नु होला कि कसरी चाहिँ सेकेन्ड अर्डर भिजिबल भन्दा माथि भिजिबल हुन सक्दैन होला, यसको फिजिकल कारण चाहिँ के हो त हो त कुरा भेट्न पनि इम्पोर्टेन्ट छ है। ठिक छ, हो त भेटिसकेपछि जस तपाईँले न्युमेरिकल मजाले बुझ्नु भएको भन्ने कुरा बुझ्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन पनि हाम्रो डिफ्र्याक्सनसँग रिलेटेड छ। हाउ वाइड इज द सेन्ट्रल डिफ्र्याक्सन पिक अन ए स्क्रिन 1.5 मिटर बिहाइन्ड? हाउ वाइड इज द सेन्ट्रल डिफ्र्याक्सन पिक अन ए स्क्रिन 1.5 मिटर बिहाइन्ड 0.01 मिटर स्लिट इल्युमिनेटेड बाई 500 नैनोमिटर लाइट सोर्स भनेको छ। सो यहाँ पनि विड्थ अफ सोधिरहेछ सेन्ट्रल डिफ्रेन्स। सो यसमा पनि सजिलै गर्न सकिन्छ। सेन्ट्रल डिफ्र्याक्सन पिक अथवा म्याक्सिमम जुन हाम्रो सेन्ट्रल ब्राइट फ्रिन्ज आएको छ त्यसको विड्थ कति छ भनेर सोधेको छ। सो 2 क्वेसन्स अगाडि हामीले गराएको थियौँ होला। सो यहाँनिर के दिएको छ डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन भनेको 1.5 मिटर दिएको छ। त्यसै गरी लाइटको वेभलेन्थ भनेको 500 नैनोमिटर अथवा 500 × 10⁻⁹ मिटर दिएको छ हैन। त्यसै गरी डी भनेको डिस्टेन्स स्लिटको विड्थ भनेको 0.01 mm भनेको 0.01 × 10⁻³ मिटर भयो। अब हामीले के गर्न सक्छौँ भन्दा लेट x be distance of first minimum। ठीक छ, x be distance of first minimum from center of diffraction। ठीक छ, सेन्टर अफ डिफ्र्याक्सन बाट फर्स्ट मिनिमम हो अरे।
देन के लेख्न सकिन्छ x by d इज इक्वल्स टु lambda by a। यो कन्सेप्ट चाहिँ तपाईहरुले फ्राउनहोफर डिफ्र्याक्सन एट सिंगल स्लिट हेर्नु है। यो एउटा tan थीटा को फर्मुला हो, अर्को भनेको sin थीटा को फर्मुला अनुसार युज गरायो। सो एकचोटी भिजिट गरेर हेर्नु होला। x इज इक्वल्स टु lambda d, यहाँनेरि d हुन्छ, यसलाई d लेखौं सानो d। सो यहाँनेरि 500 into 10 to the power minus 9 into 3.5 divided by 0.01 into 10 to the power minus 3 हुन्छ। यसको भ्यालु कति आयो 0.175 मिटर आयो। अब विड्थ अफ सेन्ट्रल ब्यान्ड भनेको विड्थ अफ सेन्ट्रल ब्यान्ड भनेको के हुन्छ त 2x हुन्छ। सो यो भनेको 2 into 0.175 भनेको 0.35 मिटर सम्म जान्छ। ठीक छ, कति आउँदो रहेछ 0.35 मिटर्स आउँदो रहेछ। अब नेक्स्ट क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशन हाम्रो के छ भने प्लेन ट्रान्समिसन ग्रेटिङ having 500 lines per mm is illuminated by a light source of 600 nanometer wavelength. How many diffraction maximum will be observed on a screen behind grating? So यो क्वेशन जस्तै हामीले माथि पनि गराएको थियौं, तर माथि चाहिँ हामीले फर्स्ट म्याक्सिमाको लागि नि गराएको थियौं, तर यहाँनेरि यति मात्रै छ। सो यहाँनेरि नम्बर अफ लाइन्स पर mm n भनेको कति छ 500 छ, 500 लाइन्स पर mm छ। अब वेभलेन्थ कति दिएको छ 600 नैनोमीटर भनेपछि 600 into 10 to the power minus 9 मिटर दिएको छ। अब हाउ मेनी डिफ्र्याक्सन म्याक्सिमम विल बी अब्जर्भ अन स्क्रिन बिहाइन्ड ग्रेटिङ भनेर सोधेको छ। सो अब सुरुमा ग्रेटिङ एलिमेन्ट a plus b भेट्नु पर्यो। a plus b भनेको के हुन्छ 1 by n हुन्छ। 1 भनेको 1 मिलिमिटरमा छ। सो 1 मिलिमिटरमा मैले 10 to the power minus 3 गरे, यतापट्टि 500 गरे। ठीक छ, सो यो भनेको कति आउँछ 2 into 10 to the power minus 6 मिटर भनेर जिके। ठीक छ, यति त बुझिहालिन्छ। यो मैले डिफ्र्याक्सन ग्रेटिङ एलिमेन्ट भेटे हो। अब यहाँनेरि हामीलाई के थाहा छ भने वी नो, अब इन्टरफेरेन्स को फर्मुला लाउन सकिन्छ म्याक्सिमाको लागि। सो a plus b sin थीटा n भनेको n lambda हुन्छ। सो n भनेको के हुन्छ a plus b sin थीटा n by lambda हुन्छ। अब हाउ मेनी डिफ्र्याक्सन म्याक्सिमम विल बी अब्टेन भनेको कति अर्डर सम्म भेट्न सकिन्छ, म्याक्सिमम कति अर्डर सम्म भेट्न सकिन्छ भन्दाखेरि यो चाहिँ म्याक्सिमम भ्यालु गरायो भने पनि काम गर्न सकिन्छ नि त। sin थीटा n को भ्यालु म्याक्सिमम गरायो भने सबै भ्यालु म्याक्सिमम भएपछि त आउने होला नि। सो sin थीटा n इज इक्वल्स टु 1 गर्ने। सो यहाँनेरि के आउँछ a plus b by lambda। अब a plus b को भ्यालु 2 into 10 to the power minus 6 छ। यहाँनेरि 6 into 10 to the power minus 7 छ। कति आउँछ 10 by 3 आउँछ, 3.33 आउँछ। सो कति अर्डर सम्म यसलाई जेनरली यसरी 3 लेख्न सकिन्छ। सो थर्ड अर्डर सम्म चाहिँ अब्टेन गर्न सकिने रहेछ। स्क्रिनमा चाहिँ थर्ड अर्डर सम्म हामीले भ्यालुजहरु अब्टेन गर्न सक्छौं। ठीक छ, अब चाहिँ हामीले पोलराइजेसनको केही प्रब्लम्सहरु गर्न गइरहेका छौं है। अब पोलराइजेसनको त्यति गाह्रो केही छैन, हामीसँग त्यही दुईटा फर्मुला छ, एउटा ब्रुस्टर्स एंगलको फर्मुला छ र म्यालस ल छ। जेनरली अब म्यालस ल सम्बन्धी पनि हामीले प्रब्लम गरिरहेको हुँदैनौं। सायद यो चाहिँ पीए हरुको एक्जामहरु जुन आईओई को एक्जामहरुमा म्यालस लहरु सोध्ला कि मलाई चाहिँ लागिरहेको छ। अलिअलि कहिलेकाहीँ सोध्न सक्छ छिटफुट, तर त्यति साह्रो सोध्दैन। र हाम्रो ब्रुस्टर्स एंगलसँगै रिलेटेड प्रब्लम्सहरु, ब्रुस्टर्स एंगलसँगै रिलेटेड प्रब्लमहरु अलिकति घुमाएर सोधिरहेको हुन्छ है जेनरली। सो हेरौं, पोलराइजेसनको त्यस्तो केही गाह्रो हुँदैन। सुरुमा के छ व्हाट इज द पोलराइजिङ एंगल इफ क्रिटिकल एंगल अफ लाइट इन सर्टेन सब्सटेन्स इज 45 डिग्री। सो हाम्रो फर्मुला भनेको के हुन्छ त tan थीटा p इज इक्वल्स टु म्यू हुन्छ। जहाँनेर थीटा p भनेको ब्रुस्टर्स एंगल हुन्छ, म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। यहाँनेर क्रिटिकल एंगलको भ्यालु दिएको छ। सो सोलुसनमा क्रिटिकल एंगल भनेको 45 डिग्रीज लेखे मैले। अब हामीले के थाहा छ क्रिटिकल एंगल भनेको के हुन्छ त sin c इज इक्वल्स टु, अनि म्यू को भ्यालु भेटेको छैन हामीले। यहाँनेर चाहिँ हामीले थीटा p इज इक्वल्स टु वाट भनेर लेख्यौं। सो sin c इज इक्वल्स टु 1 by म्यू हुन्छ हैन। यो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स र क्रिटिकल एंगलको रिलेसन हो हैन। सायद हामीले 10 11 12 क्लासमा भेटेका छौं। सो यहाँनेर म्यू भनेको के आउँछ 1 by sin c भनेर आउँछ। सो 1 by sin 45 डिग्रीज भनेको √2 इज इक्वल्स टु कति आउँछ त 1.41 आउँछ।
अब म्यू को भ्यालु त भेट्यौँ हामीले। अब म्यू को भ्यालु भेटिसकेपछि वी नो tan थीटा p इज इक्वल्स टु म्यू हुन्छ। सो थीटा p भनेको tan इन्भर्स म्यू हुन्छ। सो यो भ्यालु कति आउँछ त भन्दा 54.7 आउँछ। सो हाम्रो पोलराइजिङ एंगल भनेको चाहिँ 54.7 डिग्री हुँदो रहेछ। ठीक छ, केही गाह्रो नै हुँदैन। A parallel beam of natural light is incident at an angle of 64 degree on a plain glass surface. The reflected beam is completely linearly polarized. Find the critical angle भनेर सोधेको छ। सो यसले के सोध्यो भन्दाखेरि यहाँनेरि हामीलाई सपोज एउटा प्लेन ग्लास सर्फेस छ, यहाँनेरि एउटा प्यारलल बीम अफ नेचुरल लाइट आइपुग्यो हैन, र के भयो र त 64 डिग्रीजमा चाहिँ के भयो, इन्सिडेन्ट भयो। अब द रिफ्लेक्टेड बीम इज कम्प्लिटली लिनियरली पोलराइज्ड। अब यो चाहिँ कम्प्लिटली लिनियरली पोलराइज्ड भएर यतापट्टि रिफ्लेक्ट भयो। ठीक छ, यहाँनेरि अब परपेन्डिकुलर टु सर्फेस र प्यारलल टु सर्फेस अफ भाइब्रेसन हुन्थ्यो होला। सो यो चाहिँ यसरी प्यारलल मात्रै भएर बाहिर जान गयो, यहाँनेरि केही पनि भएन। सो यो कम्प्लिटली पोलराइज्ड भएर बाहिर गयो। अब यसको मतलब यहाँनेरि के हुन्छ त, यहाँनेरि अर्को जुन बीम रिफ्र्याक्ट हुन्छ नि, ठीक छ, यहाँनेरि रिफ्र्याक्ट भएको बीम जुन छ यो र यो बीच चाहिँ कति डिग्रीको एंगल छ, 90 डिग्रीको एंगल छ। अब यहाँबाट हामीले के क्याल्कुलेट गर्न सक्छौं, सुरुमा क्रिटिकल एंगल भनेको छ। सो यो जुन एंगल दियो हामीलाई कम्प्लिटली लिनियरली पोलराइज्ड भनेपछि यो हाम्रो ब्रुस्टर्स एंगल हो। ठीक छ, थीटा p भनेको 64 डिग्रीज दिइरहेछ हामीलाई, कम्प्लिटली लिनियरली पोलराइज्ड भनेको छ नि त। अनि हामीले चाहिँ क्रिटिकल एंगल क्याल्कुलेट गर्नुपर्ने। सो हामीले के थाहा छ, म्यू इज इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स भनेको tan थीटा p हुन्छ। सो हामीलाई यहाँ दिए अनुसार जुन एउटा कम्प्लिटली लिनियरली पोलराइज्ड भइसकेपछि यो हामीले ब्रुस्टर्स एंगल दिएको हो। सो म्यू इज इक्वल्स टु अब tan थीटा p हाम्रो ब्रुस्टर्स ल भनेर थाहा छ हामीलाई। सो यहाँ tan 64 डिग्रीज भयो, यो भनेको कति आउँछ, 2.05 आउँछ है। अब हाम्रो क्रिटिकल एंगल र हामीलाई रिफ्र्याक्टिभ इन्डेक्सको रिलेसन त थाहा छँदैछ, c भनेको के हुन्छ, sin इन्भर्स 1/μ हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। सो sin इन्भर्स 1 डिवाइडेड बाइ 2.05। अब यसको भ्यालु कति आउँछ, 29.2 डिग्रीज आउँछ। ठीक छ, नेक्स्ट क्वेशन के छ, क्याल्कुलेट द पोलराइजिङ एंगल फर लाइट ट्राभलिङ फ्रम वाटर अफ Ri 1.33 टु ग्लास अफ Ri 1.53। सो यसले कस्तो कुरा दिन खोज्यो भने यहाँनेरि वाटर छ, यो मैले वाटर लेखेँ, त्यसपछि ग्लास छ हैन। अब सुरुमा सपोज एयरबाट आउँदैछ, एयरबाट ग्लास सरी वाटरमा आउँदाखेरि हामीलाई सर्टेन एउटा के दियो त, रिफ्र्याक्टिभ इन्डेक्स दियो 1.33। फेरि अब के भइरहेछ त, वाटरदेखि ग्लासमा गइरहेछ, रिफ्र्याक्टिभ इन्डेक्स बढिरहेछ। सो टुवर्ड्स द नर्मलै बेन्ड हुन्छ र यसरी बाहिर निस्केला। अब वाटरदेखि ग्लासमा ट्राभल गर्दाखेरिको हामीले रिफ्र्याक्टिभ इन्डेक्स भेट्नु पर्ने हुन्छ। यहाँनेरि चाहिँ हामीलाई के दिएको छ त, हाम्रो सुरुमा वाटर टु एयर को दिएको छ, वाटर टु एयर टु वाटर को रिफ्र्याक्टिभ इन्डेक्स भनेको 1.33 छ अरे हैन, र 1.33 नै हो नि त हैन, ट्राभलिङ फ्रम वाटर। अनि त्यसपछि सरी एयर टु वाटर यसरी चाहिँ लेख्नु पर्ने, एयर टु वाटर को रिफ्र्याक्टिभ इन्डेक्स 1.33 छ, एयर टु ग्लास को रिफ्र्याक्टिभ इन्डेक्स 1.53 छ। अब हामीले भेट्नु पर्ने वाटर टु ग्लास को रिफ्र्याक्टिभ इन्डेक्स, वाटर टु ग्लास को रिफ्र्याक्टिभ इन्डेक्स भेट्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, वाटर टु एयर इन्टु एयर टु ग्लास। सोच्नुस् कि फर्स्ट र लास्ट को जुन टर्म छ यो र यो हुनुपर्छ, बीचको चाहिँ एउटा सेम मिडियम हुनुपर्छ। यति कुरा तपाईले याद गर्नु भने यो प्रब्लम्सहरु सल्भ गर्न सक्नुहुन्छ। सायद यही प्रब्लम हो यहाँको सबसे गाह्रो प्रब्लम भनेको है। तर यो तपाईलाई त अब रिफ्र्याक्टिभ इन्डेक्सहरु पढ्दाखेरि डिफ्रेन्ट मिडियम्सहरुबाट ट्राभल गर्दा कसरी गर्न सकिन्छ, के भ्यालु हुन्छ भन्ने कुराहरु तपाईलाई बुझिसक्नु भएको कुराहरु हो। सो सायद यो कुरा लेख्नु पनि तपाईलाई त्यति गाह्रो चाहिँ नहोला हैन। सो अब हामीसँग एयर टु ग्लास त छ, एयर टु ग्लास छ,
अब यसलाई मैले इन्भर्स गरेँ भने तलतिर जान्छ, एयर टु वाटरमा चेन्ज हुन्छ। सो एयर टु ग्लास भनेको 1.53 छ, यतापट्टि 1.33 छ, यो भनेको 1.15 आउँछ। सो वाटर टु ग्लासको मैले रिफ्र्याक्टिभ इन्डेक्स भेटेँ। अब यहाँबाट त मैले ब्रिस्टर्स एङ्गल क्यालकुलेट गर्न सकिहाल्छु। tan थीटा p भनेको वाटर टु ग्लास भयो। सो थीटा p भनेको के आउँछ, tan इन्भर्स 1.15 आउँछ। यो भ्यालु भनेको 49 डिग्रिज आइपुग्यो हैन। सो यहाँनेर यही हो मेन इम्पोर्टेन्ट कुरा भनेको, यो कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने इम्पोर्टेन्ट कुरा हो। र यो कुराहरू चाहिँ तपाईहरुले एकदम मजाले बुझ्नुपर्ने हुन्छ, किनभने कुनै पनि लाइटको प्रब्लम्सहरू आउँदा यस्तो प्रब्लम्सहरूले अब झुकाउन खोजिरहेको हुन्छ। मेनली अब तपाईहरुले इन्ट्रान्स प्रिपरेसनको काम गर्दाखेरि चाहिँ यो कुराहरूले अलिकति झुक्क्याउन खोज्छ। सो यो कुरा अलि मजाले स्टडी गर्नु होला है। यो डिफ्रेन्ट मिडियामा लाइट ट्राभल गर्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्समा कसरी चेन्ज आउँछ भन्ने कुराहरू चाहिँ मजाले पढ्नुपर्छ। सो हाम्रो अब लास्ट एउटा प्रब्लम बाँकी छ। के छ भने अ बीम अफ लाइट इज इन्सिडेन्ट एट पोलराइजिङ एंगल अन अ पिस अफ ट्रान्सपरेन्ट मिडियम of refractive index 1.62. What is the angle of refraction for the transmitted beam भनेर सोधेको छ। सो के भनौँ भन्दा सपोज यहाँनेर एउटा सर्टेन मिडियम छ, यहाँनेर एउटा लाइट यसरी आइपुग्यो हैन, र यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स 1.62 छ। के भयो भने यसले चाहिँ पोलराइजिङ एंगल अथवा मैले थीटा p सपोज गरे, यो पोलराइजिङ एंगलमा ठोक्यो अरे। पोलराइजिङ एंगलमा ठोकिनुको मतलब लाइटहरु चाहिँ प्लेन पोलराइज भएर जान्छ, यो एंगल 90 डिग्री हुन्छ भनेर भन्न खोजे हो। ठीक छ, यो 90 डिग्री भयो। अब यसले के सोधिरहेछ भने यो जुन एंगल अफ रिफ्र्याक्सन छ यतापट्टि अर्को मिडियममा जाँदा त रिफ्र्याक्ट हुन्छ। सो यो रिफ्र्याक्सनको एंगललाई मैले r भनेर लिए भने यो भ्यालु कति हुन्छ भनेर यसले सोधिरहेछ है। सो सोलुसन गरौँ यसको। यहाँनेरि अब हामीले म्यू को भ्यालु दिएको छ 1.62 भनेर दिएको छ। अब एकदमै सजिलो, यहाँनेरि हेर्नुस् त यो थीटा p भनेको त हाम्रो एंगल अफ इन्सिडेन्स हो। सो ब्रुस्टर्स एंगल अनुसार काम गर्न सकिन्छ, किनभने यसले पहिले नै के भनिसक्यो, पोलराइजिङ एंगलमा ठोकिरहेछ। सो tan थीटा p इज इक्वल्स टु म्यू लेख्न सकिन्छ। सो थीटा p भनेको के भयो त tan इन्भर्स म्यू भयो। अब tan इन्भर्स म्यू भनेपछि tan इन्भर्स 1.62 भनेको कति आउँछ त 58.3 डिग्रीज भनेर आउँछ। ठीक छ, बुझियो होला कुरा। अब यसलाई तपाईले दुईटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा भनेको म्यू इज इक्वल्स टु sin i बाइ sin r को फर्मुलाले पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्नेल्स ल को तरिकाले पनि गर्न सक्नुभयो। i को भ्यालु त हामीसँग थीटा p छदैछ, म्यू को भ्यालु पनि हामीसँग छदैछ। और अर्को तरिका भनेको हेर्नुस् त, यहाँनेरि यो एंगल के छ 90 डिग्री छ। अब कुनै पनि रिफ्लेक्सन को नियममा के हुन्छ, एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्लेक्सन के हुन्छ, सेम हुन्छ जहिले पनि। सो यो एंगल पनि कति हुने भयो थीटा p हुने भयो। अब यो चारवटा एंगल हेर्नुस् है, यो थीटा p छ, यति भ्यालु 90 डिग्री छ र यो भ्यालु r छ। सो थीटा p प्लस 90 डिग्री प्लस r भनेको 180 डिग्री हुन्छ र थीटा p प्लस r भनेको 90 डिग्रीज हुने भयो हैन। सो यो तरिकाले गर्दा पनि भयो, यो तरिकाले तपाईले एन्सर निकाल्न सक्नुहुन्छ। r को भ्यालु चाहिँ यहाँनेरि 90 माइनस 58.3 भनेको चाहिँ 31.7 डिग्री चाहिँ आउँछ। ठीक छ, सो कुनै एउटा तरिका फलो गर्नुस्, एन्सर निक्लिहाल्छ। सो यसरी हामीले फिजिकल अप्टिक्सको न्यूमेरिकलहरु पनि सक्यौं है। कुनै ठाउँमा कतै कन्सेप्ट बुझ्नु भएको छैन, के भनेको छ, यसलाई अझै कसरी मजाले बुझ्न सकिन्छ भनेर बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। अथवा हाम्रो फेसबुक ग्रुप छ, नेपाल अनलाइन स्कुल छ, त्यहाँनेरि चाहिँ क्लास 12 कै लागि भनेर स्पेसिफिकल्ली ग्रुप बनाएको छ र त्यहाँनेरि क्लास 12 को स्टुडेन्ट्सहरु बसेर विभिन्न प्रब्लमहरु सल्भ गरिराख्नु भएको छ, आफ्नो नलेज बढाइराख्नु भएको छ मेन्टर्सहरुसँग मिलेर। सो तपाई पनि जोइन हुनुहोस् र नआएको प्रब्लमहरु सोध्नुहोस्, साथीहरुलाई नआएको प्रब्लमहरु सिकाउनुहोस् है। त्यसैगरी डिस्क्रिप्सनमा के छ, हामीसँग फिडब्याक फर्म छ। त्यो फिडब्याक फर्म फिलअप गरेर हामीले पढाएको कुराहरुमा कमेन्ट गर्न सक्नुहुन्छ। जस्तै अब काहीँनेरि राम्ररी पढाएको छैन भने यहाँनेरि यसरी पढाएको छैन, यो कुरा यसरी बुझाइदिए हुन्थ्यो, त्यसैगरी यो टपिक सम्बन्धी मलाई भिडियो चाहिरहेको छ भनेर तपाईहरुले फिडब्याक फर्म फिलअप गर्न सक्नुहुन्छ। अर्को छ हामीसँग कन्ट्रिब्युटर फर्म अथवा मेन्टर फर्म भनेर आउँछ।
सो कन्ट्रिब्युटर फर्ममा तपाईँलाई लाग्छ कि कुनै सब्जेक्ट तपाईँले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ, अरूलाई बुझाउन सक्नुहुन्छ भने त्यहाँनिर हामीले सब्जेक्ट्सहरूको लिस्टहरू दिएको छौँ। जुनै फिल्डको पनि सब्जेक्ट हुनसक्छ, त्यो सब्जेक्ट कुनै एउटा चुज गर्नुहोस्, कन्ट्रिब्युटरको फर्म फिलअप गर्नुहोस् र हामीलाई पठाउनुहोस्, हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ है। र हाम्रो नम्बर 9849595895मा कल गरेर पनि हामीलाई चाहिँ सल्लाह सुझाव दिन मन छ अथवा केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।